दर्शक महानुभाव नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा यदि हाम्रो च्यानललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला दर्शक महानुभाव फेरि पनि हामी तपाईहरु माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नु होला दर्शक महानुभाव के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमा छरफल उपस्थित भइराख्नेछौँ दर्शक महानुभाव हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस् यतिखेर अब रवि लामी छानी चारतिरबाट घेराबन्दीमा परेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कान्तिपुरले पत्र नै पठाएको छ भने कैलाश सिरोही पक्राउ पर्ने दिन उनलाई केही थाहा नभएको र उनी अदालती प्रक्रियाबाट तुरन्तै छुट्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले राष्ट्रपा सभापति तथा गृहमन्त्री रवि लामिछाने थप दबावमा परेका छन् यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ साथै अब रविको निशानामा गगन थापा आइसकेका छन् गगन थापालाई पक्राउ गर्ने रवि लामिछानेको तयारी छ र अन्य के विषयमा रवि लामिछानेले चाल चल्दैछन् यसबारेमा पनि जानकारी दिनेछौँ हामीसँगै रहनुहोला अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ 31 सम्पादकहरूले कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकतासँग जोडिएको केही प्रावधिक कुरामा पक्राउ गरिएको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त पत्र बुझाउँदै कुनै पनि सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएको उल्लेख गरेका छन् सिरोहियालाई लगाइएका आरोपबारे सरकारी निकायले कहिले सोधपुछ नगरेको र मङ्गलबार 81 उनलाई नागरिकतासँग जोडिएका केही प्रावधिक विषयलाई लिएर गिरफ्तार गरिएको भन्दै उनीहरूले अब यो विषय अदालतले निरूपण गर्ने लेखेका छन् नेपालको कानुन सबै नागरिकले समान रूपमा पालना गर्नुपर्छ र सिरोहियाले कानुन विपरीत कुनै पनि काम नगरेको भए कानुनले तोके बमजन सजाय भोग्नुपर्ने भन्दै उनीहरूले जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी सिरोहियालाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न खडा गरेको उल्लेख गरेका छन् रवि लामिछाने पहिलोपटक गृहमन्त्री भन्दा रवि नेपालका नागरिक नभएको र अदालतको फैसलापछि उनले नेपालको नागरिकता पुनप्राप्त गरेका भए पनि एकैपटक दुई देशको राहदानी बोकेको गम्भीर कसुरमा उनी सजायका भागीदार रहेको उनीहरूको भनाइ छ गृहमन्त्री लामिछाने स्वयं र उनी पहिले साझेदार रहेको गोर्खा मिडिया नेटवर्कको विभिन्न सहकारीमा आम नागरिकले राखेको करिब 1 अर्ब रुपियाँ अपचलन गरेको समाचार मिडियाले निरन्तर लेखिरहेको छ उनले मिडियासँग शत्रुवाद व्यवहार गरेको 31 सम्पादकहरूले ठहर गरेका छन् मिडियाले लेखेका यिनी समाचारलाई उनले गरिमामय संसदमा उभिएर आफूमाथि मिडिया ट्रायल भएको बताएका छन् जबकि पालिका तहमा भएका छानबिन र स्वयं नेपाल प्रहरीको सिआइबीले गरेको छानबिनले उनी र उनी सञ्चालक रहेको मिडिया कम्पनीले सहकारीको रकम हेनाबिना गरेको स्थापित गरेका छन् पत्रमा लेखिएको छ सत्ता दुरुपयोग गरेर आफूमाथि अभियोजन हुने र मुद्दा लाग्ने कुरालाई गृहमन्त्रीले रोकेका छन् हामीले यसबारे पनि प्रधानमन्त्रीको ध्यान आकृष्ट गराउन चाहन्छौँ र उनीमाथि प्रहरीले गरिरहेको छानबिन निष्पक्षतापूर्वक अगाडि बढाउने र मुद्दाको निष्पक्षपूर्वक अभियोजन हुने वातावरण बनाउन तपाईँको जिम्मेवारी रहेको स्मरण गराउँछु दाहाललाई लेखेका छन् प्रत्येक प्रधान शिव गाउँले अमित ढकाल किरण नेपाल युवराज घिमिरे सुधीर शर्मा मदन लम्साल विमल गौतम सागर पण्डित राजाराम गौतम सुजित महत पूर्वबहादुर बस्नेत वसन्त बस्नेत हरिबहादुर थापा उमेश चौहान लगायतले पत्र बुझाएका हुन् त्यसै गरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा जिल्ला अदालतले म्याद थप गरेको छ बुधबार अदालतमा दुवै पक्षको बहस सुनेपछि 3 दिन थुनामा राख्न अनुमति दिएको हो सिरोहीलाई प्रहरीले आज धनुषा जिल्ला अदालतमा पेश गरेको थियो प्रहरीले सिरोहीलाई हिजो साँझ थापाथली स्थित कान्तिपुरको कार्यकक्षबाट गिरफ्तार गरेको हो जिल्ला अदालत धनुषाको अनुमतिले सिरोहिया विरुद्ध धनुषा प्रहरीले आज पक्राउ पूर्जी जारी गरेको थियो सिरोहिया विरुद्ध 2 नागरिकता लिएको आरोपमा धनुषा प्रहरीले अनुसन्धान गरिरहेको छ प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत सिरोहीलाई 5 दिन हिरासतमा राख्न माग गरेको थियो तर जिल्ला न्यायाधीश चुडामान खड्काको इजलासले प्रहरीलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिए त्यस्तै त भने नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री भीम रावलले गृहमन्त्री लामिछानेसँग कानुन विपरीत 2 नागरिकता र राहदानी लिएकोमा कारवाही नगरेको प्रसङ्ग उल्लेख गर्दै कान्तिपुर पब्लिकेसन लिमिटेडका अध्यक्ष कैलाल सिरोहीलाई पक्राउ गरी कानुनी राज्यको उपहार भएको
बताएका छन्। गृहमन्त्री रवि लामिछानेसँग नेपालको कानून विपरीत विदेशको समेत गरी दुई नागरिकता र राहदानी हुँदा केही कार्यवाही नगर्ने तर कैलाश सिरोहीलाई दुईवटा नागरिकतामा वितरण फरक भएको भर परेको भनी कार्यकक्षबाट पक्रेर रातारात धनुषा लिने रावले सामाजिक सञ्जालमा एक्सनमा लेखेका छन्। के मन्त्री र अरूका लागि फरक फरक कानुन छ? कानुन राज्यको उपहास। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोलाई जिल्ला प्रशासनले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेको बहानामा मङ्गलबार कार्यक्ष कक्षबाटै गिरफ्तार परे। स्वतन्त्र प्रेसको कार्यालयमा राज्यका सुरक्षा निकाय प्रवेश नगर्ने लोकतान्त्रिक अभ्यासलाई कुल्चिँदै काममा रहेका बेलामा अध्यक्ष सिरोलाई पक्राउ गर्न परेको टोली कान्तिपुर कार्यालयको आठौँ तलाको कार्यकक्षमै पुगेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी सानु कुमार भट्टराई र एसपी रविन्द्र रेग्मी सहितको टोली वर्दी सहितका प्रहरी अधिकृत लिएर कार्यकक्षमा प्रवेश गरेका थिए। मङ्गलबार कान्तिपुरमा गोर्खा मिडिया मा चार सहकारीको 95,81,00,000 अपचलन उपप्रधान तथा गृहमन्त्री लामिछानेले कम्पनीमा प्रबन्धन र निर्देशक भएको अवधिमा सहकारीबाट 80,31,00,000 रुपियाँ गोर्खा मिडियामा आएको दस्तावेजबाट पुष्टि शीर्षकमा समाचार छापिए लगतै उनी समातिएका हुन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनका लागि दबाब दिन शुक्रबार प्रदर्शन गर्ने भएको छ। सानिपामा बुधबार बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले शुक्रबार काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको हो। प्रदर्शन शुक्रबार दिउँसो 2 बजे भिरकोटी मण्डपमा हुने भएको तय भएको काङ्ग्रेसले जानकारी दिएको छ। त्यस्तै काङ्ग्रेसले सहकारीको ठगी गरेका सर्वसाधारणको रकम फिर्ता गराउन पहल गर्ने पनि निर्णय गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया पक्राउ गरिएको घटनाका विषयमा पनि बैठकमा कुरा उठेको यस घटनाको काङ्ग्रेसले विरोध जनाएको छ। काङ्ग्रेसले सहकारीको रकम हिनाबिनाको आरोप लगाएका गृहमन्त्री लामिछाने लगायत हिनाबिनामा संलग्न अन्यलाई संसदीय छानबिन समिति गठन गरेर कार्यवाही गर्नुपर्ने माग गर्दै संसद बैठक अवरुद्ध पार्दै आइरहेको छ। अब प्रदर्शनमै उत्रिन लागेको छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, नेता डाशेखर कोइराला सहित पदाधिकारी, केन्द्रीय सदस्यहरू, प्रतिनिधि सभा सदस्य, सांसदहरू र राष्ट्रिय सभाका सांसदहरू सहभागी थिए। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गर्न दिनु निन्दनीय भएको बताएका छन्। अध्यक्ष सिरोहियालाई पक्राउ गरेको कुरा सुनेर म अचम्मित भएको छु र दुःख पनि लागेको छ। बुधबार सप्तरीको राजविराजमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपालले भने यो कस्तो देश भयो, स्वच्छ मिडिया राम्रो मिडिया चलाए बापतको दण्ड हो कि कुनै बदलाको भावनाले यो भएको हो कि? अध्यक्ष नेपालले कैलाश सिरोहिया जनकपुरको बासिन्दा हो भनेर सबैलाई थाहा भएको बताएका छन्। सबैलाई थाहा छ कि कैलाश सिरोहा जनकपुरवासी हो, सारा परिवारको बसोबास यही छ। कैलाश सिरोहियालाई नेपालको नागरिक हो कि होइन भन्ने कुरामा गिरफ्तार गर्नु अत्यन्तै निन्दनीय कुरा हो। एउटै नम्बरको दुईवटा नागरिकता परेको छ भने त्यो दोष नागरिकता पाउने मान्छेको होइन, प्रशासनको हो। उनले कुनै एक कुरा बुझ्नका लागि व्यक्तिलाई पक्राउने गर्नुपर्छ भन्ने कानुनी व्यवस्था समेत नभएको बताएका छन्। कुनै कुरा बुझ्नै पर्छ भने पनि व्यक्तिलाई गिरफ्तार गर्नैपर्छ भन्ने होइन, गम्भीर अपराध हो र पक्राउ नगरे प्रमाण नष्ट हुने अवस्था भए पक्राउ गर्ने हो। तर उहाँ स्वयंले अनुसन्धानमा सहयोग पुर्याउँछु भनिरहेका बेला उहाँलाई जुन ढङ्गले गिरफ्तारी गरिएको छ यो निन्दनीय छ। हाम्रो पार्टी यसको वर्णना गर्दछ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहीलाई जिल्ला प्रशासन कार्यालयले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेको बहानामा मङ्गलबार कार्यकक्षबाट पक्राउ गरिएको हो। त्यस गरी यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई अदालती प्रक्रियाबाट पक्राउ परेको बताएका छन्। प्रधानमन्त्री दाहालले सरकारले कान्तिपुर विरुद्ध कुनै पनि रिसिभी नसाँदिएको समेत स्पष्ट पारेका छन्। हिमाल मानिस र जलवायु सम्बन्धी विज्ञहरूको अन्तर्राष्ट्रिय संवाद कार्यक्रमपछि पत्रकारहरूसँग चन्द्रगिरीमा संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री दाहालले अदालती प्रक्रियाबाटै सिरोहियामाथि छानबिन अगाडि बढेको बताएका हुन्। अदालतले प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझ्याछु मैले, यो बढ्ता हो हल्ला र गर्न जरुरी लाग्दैन मलाई। सरकारले रिसिभी साँध्यो भन्ने छ नि पत्रकारको प्रश्नमा दाहालले भने, त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी? गृहमन्त्री व्यक्तिगत रूपमै प्रतिशोधमा उत्रिनु भयो भन्ने छ नि भन्ने अर्को प्रश्नमा प्रधानमन्त्री दाहालले भने, त्यो मान्छेले भन्ने कुरा मात्रै हो। अदालती प्रक्रियाबाट उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल नै भइहाल्छ, टेन्सन गर्नु पर्दैन। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहीलाई जिल्ला प्रशासनले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेपछि उनलाई पक्राउ गरिएको छ। उनको न्यायको लागि अहिले आवाज उठिरहेको छ।